हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि हाम्रो इकोनोमिक्सको अर्को नयाँ क्लासमा है त। हामी सेकेन्ड इयरको बीबीएस सेकेन्ड इयरको म्याक्रो इकोनोमिक्ससँग सम्बन्धित भएर अध्ययन गरिराखेका छौँ। अनि त्यसमा पनि नेसनल इन्कमसँग सम्बन्धित भएर विभिन्न प्रकारका विभिन्न कन्सेप्टसँग बेस्ड भएर हामी न्युमेरिकल प्रब्लमहरू सल्भ गर्ने क्रममा छौँ है त। हामी एकपछि अर्को गर्दै न्युमेरिकल प्रब्लम बुझ्ने क्रममा छौँ, बुझिराखेका छौँ। त्यसै अन्तर्गत आज हामी अर्को प्रब्लम लिएर आएका छौँ है त। यो 15 नम्बरको प्रब्लम 2075 सालमा सोधेको छ। यो प्रब्लम भनेको हामीले यसभन्दा अगाडिको भिडियोमा जुन 14 नम्बरको प्रब्लम गरेका थियौँ, 2076 सालमा सोधेको प्रब्लम गरेका थियौँ, त्यो प्रब्लम र यो प्रब्लममा केही पनि फरक छैन साथी। यहाँ तपाईले हेर्नुभयो भने वेजेस, रेन्ट, कर्पोरेट ट्याक्स यो पनि सिरियल्ली दिएको छ। बस फरक के छ भने यहाँनेरि मात्रै फरक छ, यो नम्बर मात्रै फरक छ। यो नम्बर चेन्ज गरेर तपाईले एकपल्ट फेरि गर्ने प्रयास गर्नु होला है। सायद यहाँनेरि 840 होला है, 840 होला, यहाँ 400 होला, 400 होला, यो तरिकाले दिएको छ। ठ्याक्कै दुई भाग लागेको छ, एन्सर पनि त्यही आधारले आएको छ है। त्यसो हुँदाखेरि यसलाई तपाईहरु सल्भ गर्नु होला। एउटै प्रश्न मैले दुबारा गरिन। मैले अर्को आज गर्ने प्रब्लम भनेको चाहिँ एउटै क्वेशन्समा हामीलाई इन्कम मेथड पनि दिएको छ, एक्सपेन्डिचर मेथड पनि दिएको छ। यो क्वेशन्सबाट हामीलाई इन्कम र एक्सपेन्डिचर मेथडबाट फरक छुट्याउनलाई स्ट्रङ एभिडेन्स मिल्नेछ, स्ट्रङ नलेज मिल्नेछ। त्यसो हुँदाखेरि ध्यान दिएर भिडियोलाई हेर्नु होला है। यहाँ हेर्नुस् त, इन्कम मेथड पनि छ, एक्सपेन्डिचर मेथड पनि छ, क्वेशन चाहिँ एउटै छ है। अनि कसरी गर्ने होला, कुन कुन आइटम राख्ने होला, कता कता एक्सपेन्डिचर मान्ने, कता कता इन्कम राख्ने, अनि इन्कमले कता के भेट्छ, जीडीपी कता के कुन कुन राख्दा भेट्छ, यी यावत कुराहरू फेरि पनि हामी चर्चा गर्नेछौँ। भिडियोलाई मस्तसँग हेर्नु होला, मजाले हेर्नु होला, सबै कुरा कन्सेप्ट क्लियर हुनेछ है त। ठिक छ ल, मैले थप कुराकानी नगरिकन अब भिडियोतिरै प्रवेश गरे, कन्सेप्टतिरै, हाम्रो कन्टेक्स्टतिरै प्रवेश गरे है त। ल हेर्नुस् त, क्याल्कुलेट जीएनपी भनेको छ। अब पहिले निकाल्नु के भनेको छ त्यसलाई पनि विचार गर्नु पर्यो। जीएनपी कति भनेको छ बाइ इन्कम मेथड एन्ड एक्सपेन्डिचर मेथड भनेको छ। अब एन्सर हेर्ने हो भने जीडीपी पनि दिएको छ, जीएनपी पनि दिएको छ है। तर यो एन्सर हेरेर भएन, एक्जामिनेसनमा हामीलाई एन्सर हुँदैन। त्यसो हुँदाखेरि जीएनपी भनेको छ भने जीएनपी निकाल्दिने हैन। मलाई त अप्ठ्यारो लाग्छ सर, म त पहिले जीडीपीमै शिफ्ट हुन्छु, जीडीपी नै जान्छु भन्ने भने इट्स ओके, त्यो पनि ठिक छ है। तर जीएनपी भनेको छ एनी हाउ जति स्टेपमा भए पनि जीएनपी इजिकल्स टु यति चाहिँ भन्दिन पर्यो है। त्यति चाहिँ चाहियो क्वेशनलाई, एन्सरले त्यति चाहिँ खोज्छ। अरु जेसुकै निकाल्नु एन्सरलाई मतलब भएन है। तर जीएनपी सोधेको छ भने जीएनपी भनेको यति भनेर न्यारेसनमा चट्ट लेख्नेसम्म चाहिँ पुग्नु पर्यो है। त्यो प्रक्रियाबाट हामी जान्छौँ। ठिक छ ल। अब हामी इन्कम मेथड अघि पनि पढेको, इन्कम मेथड फेरि पनि पढौँला है। बाइ इन्कम मेथड भनेर मैले लेखेँ ल, बाइ इन्कम मेथड भनेर मैले लेखेँ। अब हामी पढ्ने भनेको हामीले के त इन्कम मेथड पढ्ने हो। ठिक छ ल। इन्कम मेथड पढ्दा अब तपाईलाई थाहा भइसक्यो होला साथी, सबै इन्कम राख्नु पर्ने रहेछ। अनि जे भए भरका इन्कम राख्दाखेरि हाम्रो के आउने रहेछ त एनडीपी एट। इन्कम मेथडले जहिले पनि एफसी मा लगेर टुङ्गाइदिन्छ। इन्कम मेथडले एमपी दिँदैन साथी। यो पछाडि एमपी लेख्ने कि एफसी लेख्नेमा महा कन्फ्युज हुन्छ है, फेरि विचार गर्ने। एनडीपी दिन्छ। अब सिधै जीडीपी दिँदैन इन्कम मेथडले। किन जीडीपी दिँदैन? डिप्रिसिएसन हुँदैन, डिप्रिसिएसनलाई इन्कम मान्दैन, त्यसलाई त पछिबाट लगेर जोड्नुपर्छ हैन। इन्कम मात्रै जोड्नुहुन्छ नि त, डिप्रिसिएसनलाई इन्कम भन्नुहुन्छ त भन्नुहुन्न नि त। अनि त्यसो हुँदा इन्कम मात्रै जोड्ने हो भने तपाईको एनडीपी सम्म पुर्याएर छोड्दिन्छ इन्कमले मात्रै। इन्कमले दिने भनेको एनडीपी हो, नेट डोमेस्टिक प्रोडक्ट। किन? डिप्रिसिएसन हालिँदैन नि त, हामी हालिन्छ तर इन्कम भनेर हालिँदैन क्या। अनि मैले इन्कम मात्रै जोड्दाखेरिको कुरो गर्दैछु, अलिकति क्लियर भएर सोच्नु है। अनि 8 लेख्नु पर्यो। एफसी लेख्ने कि एमपी लेख्ने त? अरु मेथड हो भने एमपी लेख्दिनु, इन्कम मेथड हो भने एफसी लेख्दिनु। यति चाहिँ दिन्छ, यतिमा पुर्याएर चाहिँ छोड्दिन्छ इन्कम मेथडले। अब बाँकी कुरा भनेको त आफै खोजेर जाने कुरा हो हैन। ल त्यसो हो भने अब हाम्रो जीएनपी एमपी निकाल्नु छ। सिधै मैले के लेख्दिए त ग्रस नेशनल प्रोडक्ट है। ग्रस नेशनल प्रोडक्ट एट एमपी निकाल्नु रहेछ। सिधै मैले यतिमा दिएँ है त।
ल अब त्यसो हो भने अब ग्रस नेसनल प्रोडक्ट निकाल्नु भन्दा पहिले सिधै निकाल्दा पनि सकिन्छ, तर तपाईहरुलाई कन्फ्युज हुन्छ भने ग्रस डोमेस्टिक प्रोडक्ट सम्म जान सकिन्छ है। नेसनल जानु भन्दा पहिले डोमेस्टिक प्रोडक्ट निकाल्दियो अनि त्यसपछि जोडेर गर्न सकिन्छ। ग्रस डोमेस्टिक प्रोडक्ट एट एमपी सम्म जान सकिन्छ है। ल अब हेर्नुस् त ग्रस डोमेस्टिक प्रोडक्ट एमपी सम्म जानलाई पहिले इन्कम मेथड हो भने इन्कम राख्न थालिहाल्ने, दायाँ बायाँ किन सोच्नु। मेथड हाम्रो इन्कम हो, समातेको छ इन्कमलाई भने अरु किन हेर्ने। ल माथि जानुस् त जाति इन्कम के हो, यो रेन्ट भनेको त भाडा हो नि। भाडा पाउनु भनेको इन्कम होइन र, हैन। भाडा तिर्नु भनेको यो इन्कम भन्ने बित्तिकै प्रोडक्सनको प्रोडक्सन फ्याक्टरले लिने पैसो भनेर बुझ्नु है। उत्पादकले त तिर्छ तर रेन्ट पाउनेको त इन्कम हो नि, रेन्ट इन्कम हो नि, होइन र। भनेपछि रेन्ट हामीले के सोच्नु पर्यो, इन्कम भनेर सोच्नु पर्यो। कसको, फ्याक्टर अफ प्रोडक्सनको इन्कम होइन र। फ्याक्टर अफ प्रोडक्सनको एफसी दिन्छ नि त, हेर्नुस् त एफसी दिन्छ नि त। अनि फ्याक्टरको चाहिँ के हो त, रेन्ट इन्कम हो। फ्याक्टरको त एक्सपेन्डिचर होइन, त्यो त प्रोड्युसरको एक्सपेन्डिचर हो नि, छुट्टै कुरा हो त्यो त, हैन। तर फ्याक्टरको के हो, इन्कम हो नि। भनेपछि रेन्ट इन्कम हो। हामी के गर्छौं, रेन्ट प्लस है, एउटा सिद्धियो रेन्ट प्लस। अब हेर्नुस् त प्राइभेट फाइनल कन्जम्पसन एक्सपेन्डिचर, शब्द एक्सपेन्डिचर छोड दिया। एक्सपेन्डिचर किन राख्ने, मेथड हाम्रो इन्कम हो, एक्सपेन्डिचर किन राख्नु, हैन। अनि नेट एक्सपर्ट भनेको छ, नेट एक्सपर्ट। अनि हामीले राख्नुपर्ने उत्पादनका साधनले पाएको पैसो। नेट एक्सपर्ट भनेको कुन उत्पादनको साधनले चाहिँ पाउँछ त, कसले पायो, कसैले पाएन। त्यो नेट एक्सपर्ट भनेको त विदेशसँगको व्यापार हो नि, एक्सपर्ट ज्यादा भयो, हैन। त्यसो हुँदाखेरि यो के हो त, इन्कम होइन है। अब अर्को कुरा, अब इन्ट्रेस्ट आयो। इन्ट्रेस्ट के हो, इन्ट्रेस्ट इन्कम हो। इन्ट्रेस्ट इन्कम हो, कसको इन्कम, क्यापिटलको इन्कम है। हाम्रो के छ, ल्यान्ड, लेबर है, अनि क्यापिटल र अर्गनाइजेसन हुन्छ कि हुँदैन। अब यसमा ल्यान्डको पनि इन्कम हो, लेबरको पनि इन्कम हो, क्यापिटलको त इन्ट्रेस्ट भइहाल्यो, यसको प्रफिट भइहाल्यो, चाहिँ हाम्रो लेबरको वेजेस हुन्छ, यसको रेन्ट हुन्छ, यस्तै त हो नि इन्कम भने। अनि यसमा मिक्स इन्कम थप्दियो भने त सिद्धिको त जम्मा त्यही 5 वटा हुने त हो नि, हैन र। त्यसो हो भने रेन्ट भयो। अब हामीले के गर्ने, इन्ट्रेस्ट पनि राख्नु पर्यो, इन्ट्रेस्ट पनि राख्नु पर्यो प्लस इन्ट्रेस्ट पनि भयो। अब प्रफिटको कुरो छ, हेर्नुस् है, प्रफिटको कुरो छ। प्रफिट हाम्रो अर्गनाइजेसनले पाउने हो, प्रफिट भनेको कमाएको पैसो हो। त्यसो हुँदा प्रफिट भनेको कर्पोरेट प्रफिट भने जस्तो, कर्पोरेट इन्कम भने जस्तो हाम्रो के हो त, प्रफिट हो। त्यसो हुँदा प्रफिटलाई पनि हामी राख्दिने प्रफिट भनेर है, ठीक छ, प्रफिट राख्दिने हो। अघि हामीले जोडेर राखेको थियौं नि, कर्पोरेट ट्याक्स प्लस डिभिडेन्ड प्लस अनडिस्ट्रिब्युटेड प्रफिट भनेर 3टा जोडेका थियौं नि। त्यो जोड्दा आउने प्रफिट होइन त, जोड्दा त त्यही कर्पोरेट इन्कम भनेको कर्पोरेटले खर्च काटेर कति कमायो भन्नु, खर्च काटेर कति कमायो भन्नु प्रफिट हो। भनेपछि प्रफिट इज अ कर्पोरेट इन्कम। यो प्रफिटमा के जोडिएको छ, अनडिस्ट्रिब्युटेड प्रफिट हो, अनि त्यसपछि डिभिडेन्ड पनि छ, अनि सरकारलाई तिरेको कर पनि छ है। 3टा कुरा छ, त्यही भएर हामीले प्रफिट इन्कम हो भनेर राख्दियौं। छैन भने पनि जोडेर राख्ने हो, छ भने यतिकै राख्ने हो, राख्न चाहिँ राख्ने हो है त। ल अब प्रफिटको कुरो भयो। अब गभर्नमेन्ट फाइनल कन्जम्पसन एक्सपेन्डिचर, नामैमा एक्सपेन्डिचर आयो, किन त्यसलाई सुन्नु, एक्सपेन्डिचर छ, हाम्रो मेथड इन्कम हो। अब अर्को छ नेट डोमेस्टिक क्यापिटल फर्मेसन। यो नेट डोमेस्टिक क्यापिटल फर्मेसन भनेको छ है, यो के हो त, क्यापिटल फर्मेसन गरे अरे यो क्यापिटल फर्मेसन गर्नु इन्कम होइन है। क्यापिटल फर्मेसन गर्नु कसरी इन्कम हो त, बरु खर्च हो, होइन त। क्यापिटल फर्मेसन गरियो भनेको क्यापिटल किनियो, पुँजी बनाइयो, अनि पुँजी बनाउँदा क्यापिटल किन्दा कसरी इन्कम हुन्छ, कुन फ्याक्टरको इन्कम हुन्छ, यो त होइन। अनि अर्को के भनेको छ, कम्पेन्सेसन अफ इम्प्लोइ भनेको छ। यो कम्पेन्सेसन भनेको इम्प्लोइको क्षतिपूर्ति हो। ज्याला भन्नु नै क्षतिपूर्ति होइन त, उसको श्रम बापतको क्षतिपूर्ति कम्पेन्सेसन दिएको। त्यसो हुँदा कम्पेन्सेसन भन्ने बित्तिकै वेजेस भन्ने बुझ्नु, कम्पेन्सेसन भन्ने बित्तिकै स्यालेरिज भन्ने बुझ्नु, अथवा एउटा चाहिँ इम्प्लोइले पाएको सेवा सुविधा सबै कम्पेन्सेसन हो, यसलाई राख्नु पर्छ कम्पेन्सेसन। अनि लेबरको इन्कम होइन र, वेजेस हो के कम्पेन्सेसन भनेको, क्षतिपूर्ति।
जस्तै मैले तपाईकोमा केही काम गर्दै मैले तपाईलाई काम गरे बापत मैले तपाईलाई समय दिएको बापत मेरो समय त क्षति भयो, मेरो श्रम त क्षति भयो, मेरो पावर मेरो बल एनर्जी त क्षति भयो। त्यसको बापत तपाईले मलाई मौद्रिक पूर्ति गर्नुहुन्छ के पैसाको माध्यमबाट तेरो ल यति क्षति भयो, तेरो यति समय गयो, तैले मलाई यति सहयोग गरिस् ला भनेर दिनुहुन्छ, त्यो नै क्षतिपूर्ति हो के साथी। त्यसो हुँदाखेरि के गर्नु पर्यो कम्पेन्सेसन अफ एम्प्लोइ, कम्पेन्सेसन अफ एम्प्लोइ, कम्पेन्सेसन अफ एम्प्लोइ यति छ। अब के आयो त यो सक्यो। अब कन्जप्सन अफ फिक्स एसेट्स भनेको छ। यो कन्जप्सन अफ फिक्स एसेट्स भन्ने सम्बन्धमा फिक्स एसेट्सको कन्जप्सन गरियो अरे प्रयोग गरियो अरे यति, अनि जति बराबरको प्रयोग गरिन्छ त्यसलाई हामी के भन्छौँ डिप्रिसिएसन भन्छौँ के साथी। जस्तै 10 लाखको मेसिनलाई तपाईले 10% प्रयोग गर्नुभयो, 10% ख्याउनु भयो, 10% घोट्नु भयो, 10% कन्जप्सन गर्नुभयो भने 10 लाखको मेसिन 1 लाख बराबर त डिप्रिसिएसन भयो। हो यही भने हो यो कन्जप्सन अफ फिक्स एसेट्स भनेको हाम्रो के हो त डिप्रिसिएसन हो। डिप्रिसिएसन इज नट अ इन्कम, सो यसलाई छोडिदिने इन्कम मेथड अहिलेलाई है, अहिलेलाई छोडिदिने। अहिले म यसको कति बेला हाल्ने भन्ने कुरो त म भनिहाल्छु। अनि इन्डाइरेक्ट ट्याक्सेस, इन्डाइरेक्ट ट्याक्सेस भनेको त इन्कम होइन है, यसलाई पनि छोडिदिने भनेपछि हाम्रो इन्कम यति मात्रै रहेछ नि। हो इन्कम यति मात्रै रहेछ भनेपछि अब यति मात्रै इन्कम हो। अब विचार गर्नुस् त साथी, यो इन्कम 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 तपाईले सबै खोजेर राख्नु भयो नि, यो इन्कम मात्रैले हामीलाई के दिने रहेछ, के दिने रहेछ एकपल्ट भन्नुस् त, सबैले भन्नुस् त। यसले दिने भनेको हाम्रो नेट डोमेस्टिक प्रोडक्ट एनडीपी 8K मा एफसी मा दिने रहेछ एनडीपी। यति जम्मै निकाल्दाखेरि कहाँसम्म हाम्रो मेलो पुग्यो एनडीपी सम्म पुग्यो। तर हामीलाई चाहिएको छ जीडीपी हैन। अब हामीलाई चाहिएको छ जीडीपी, त्यो पनि एमपी मा। अनि जीडीपी एमपी मा चाहिएको छ भने त अब यसमा जी एन लाई जी बनाउनलाई के गर्नुपर्छ डिप्रिसिएसन जोड्नुपर्छ। अब मात्रै जोड्ने हो क्या, डिप्रिसिएसनलाई इन्कम बनाएर जोड्ने होइन। डिप्रिसिएसन इन्कम त होइन, इन्कम जति हामीले राखिसक्यौँ, इन्कम मेथड खत्तम भयो। इन्कम मेथडले कहाँसम्म हामीलाई पुर्याएर छोड्यो भन्दा एनडीपी सम्म पुर्याएर छोड्दियो। अब हामीले आफ्नै बलबुतामा कहाँ जानुपर्छ जीडीपी एट एमपी सम्म जानुपर्छ। एनलाई जी बनाउनको लागि के गर्नुपर्छ साथी डिप्रिसिएसन थप्नुपर्छ। अथवा डिप्रिसिएसनको नाम के छ कन्जप्सन अफ फिक्स एसेट्स छ कि छैन, हो त्यसलाई हालिदिनु त एसयुएमपीटीआईओएन कन्जप्सन अफ फिक्स एसेट्स अथवा फिक्स क्यापिटल है, जे भए पनि भयो कन्जप्सन भयो। अब यो कन्जप्सन मैले थप्ने बित्तिकै के भयो यो एन मेटेर नेट मेटेर ग्रस लेख्न पाइयो नि, बल्ल जीडीपी भयो। इन्कम मेथडको इन्कम इन्कमले हामीलाई एनडीपी सम्म फ्याल्दिएको थियो। अब एनडीपी बाट डिप्रिसिएसन थप्ने बित्तिकै जीडीपी मा आयो। अझै एउटा समस्या छ, के समस्या भन्दाखेरि यो एफसी छ नि एफसी, हो यो एफसी लाई हामीलाई एफसी लाई छोडेर एमपी चाहिएको छ। यो एफसी पनि हटाइदिने हो भने यो त एफसी मा छ नि त, यो पछाडि दिएका डाटा सबै लेखेको त एफसी मा छ नि त। अब यो एफसी पनि हटाउने हो भने के चाहियो, एफसी हटाउनलाई साथी नेट इन्डाइरेक्ट ट्याक्स भन्ने एउटा अर्को अप्सन हुन्छ, यसलाई जोडिदिने। जब नेट इन्डाइरेक्ट ट्याक्स जोडिन्छ तब एफसी एमपी हुन्छ भनेपछि प्लस मैले यता लेखेँ अट्दैन भनेर प्लस नेट इन्डाइरेक्ट ट्याक्स नेट इन्डाइरेक्ट ट्याक्सेस भनेर लेखिदिने। अब नेट इन्डाइरेक्ट ट्याक्सेस लेख्ने बित्तिकै यो के भयो एफसी चेन्जेस इन्टु एमपी भयो है। अनि यता पनि त्यही हो। अब हामीलाई यहाँ जीएनपी भनेको छ नि, सिधै एन्सर निकाल्ने हो भने अघि मैले जीएनपी लेखेको थिएँ यहाँनिर। अब जीएनपी लेख्ने हो भने हेर्नुहोस् त, ल यसलाई मैले मेटाइदिएर अझै एउटैमा लेख्ने हो भने यसलाई जीएनपी बनाउने हो भने यो र योमा के फरक भयो, जी पनि जी मिल्यो अनि पी एट एमपी पनि मिल्यो, पी एट एमपी। यो एन चाहिँ मिलेन के, एनलाई हामीले के गर्नु पर्यो डीलाई एन बनाउनु पर्यो, चाहिएको त एन हो नि भनेपछि यसमा के जोड्नु पर्यो त अब्रोड पनि जोड्नु पर्यो, नेट फ्याक्टर इन्कम फ्रम अब्रोड, नेट फ्याक्टर इन्कम फ्रम अब्रोड। यति जोड्यो भने बब्बाल भइहाल्यो, एकै तालमा हामीले सोधेको एन्सर आइहाल्यो है। यो पछाडिको 3टा किन जोडे मैले,
त्यो कुरो विशेष ख्याल गर्नु होला। बुझिएन भने भिडियोलाई प्री गर्ने फेरि हेर्ने, यत्तिकै छोडेर नजाने है। यो कुरो बुझेन भने यो सधैँ बोझ हुन्छ, गोरुलाई जुवामा काँधमा जुवा हाले जस्तो हुन्छ। कहिले फालौँ कहिले सकिएला, यो मलाई त आएन पनि भन्ने फिल जाग्छ। यति बुझ्यो भने जस्तो कस्तो दिन्छ र, के दिएला र इक्जाममा आइहाल्छ, त्यो टाइपको फिल हामीलाई हुन्छ। त्यसो हो भने यो जिडिपी को कुरा भइहाल्यो है। अब हामीले के गर्ने, ल यति हो भने अब ठ्याक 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 एमाउन्ट राखिदिने। एमाउन्ट राखिदिनुहोस् त साथी। रेन्ट कति छ? 40 होइन र रेन्ट हेर्दै मलाई भन्नुहोस् त। रेन्ट 40 छ। अनि प्राइभेट कन्जम्सन हामीले राखिएन, नेट एक्सपोर्ट राखिएन, इन्ट्रेस्ट राख्यो। इन्ट्रेस्ट राख्यो नि, इन्ट्रेस्ट कति छ? 1 2 3 4 चौथोमा छ। 1 2 3 4 चौथोमा छ। प्लस 60 गरेँ मैले हो। प्लस अब के गरेँ? प्रफिट भनेको इन्ट्रेस्टदेखि तलतिर 60 देखि तलतिर 120 रहेछ। ल 120 लाई पनि मैले राखेँ। प्लस अनि के हो? कम्पेन्सेसन अफ इम्प्लोइ। इम्प्लोइको कम्पेन्सेसन कति रहेछ यहाँनिर हेर्नुहोस् त। ल सरर गरेर जाँदा 800 रहेछ। 800 भेट्यो। प्लस अब के छ? कन्जम्सन अफ फिक्स एसेट्स, कन्जम्सन अफ फिक्स क्यापिटल भनेर हामीले कति छ? 20 राखेको हो नि। ल डिप्रिसिएसन पनि जोडियो। प्लस नेट इन्डाइरेक्ट ट्याक्सेस पनि जोडियो 100 भनेर हो। अनि त्यस पछाडि के जोडियो? हाम्रो एनएफआईए पनि जोडियो। एनएफआईए भनेको हाम्रो 20 छ हो। ल सबैलाई क्याल्कुलेटरमा मार्दाखेरि कति आयो त? हाम्रो 1140 आउला त। हेर्नुहोस् त, 40 छ, 60 छ, 120 छ, 800 छ, फेरि 20 छ, अनि 100 छ, सरी 100 छ, प्लस फेरि 20 छ है। 20 छ भने यो कति भयो त? 1160 हाम्रो जिएनपी आयो। ल 1160 बिलियन हाम्रो के आयो त? जिएनपी आयो। अब जिडिपी सरले किन ननिकाल्नु भएको होला भनेको चाहिँ सोधेकै छैन है, सोधेकै छैन। सिधै जिएनपी निकाल भनेको छ। जिडिपी हामीलाई के खाँचो मिलाउने हो, काचाकुचु गर्ने हो, निकाल्ने हो है। इन्कम मेथडको यति कुरा चाहिँ बुझ्नु पर्यो है साथी। ठिक छ। ल अब एक्सपेन्डिचर मेथड झलक्क हेरिहालौँ त। एक्सपेन्डिचर मेथडले के भन्ला त है? एक्सपेन्डिचर मेथडले बाई एक्सपेन्डिचर मेथड भनेर मैले लेखेँ। बाई एक्सपेन्डिचर मेथड, एक्सपेन्डिचर मेथडले के भन्छ? अब एक्सपेन्डिचर मेथडमा जसरी इन्कम मेथडमा इन्कम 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 होलिन्थ्यो नि, अब एक्सपेन्डिचरपट्टि जाने, इन्कम छोडिदिने है। ल त्यसो हो भने फेरि माथि जाउँ त साथी। एक्सपेन्डिचर हेर्दा के चाहिँ देखिने रहेछ? मैले ल फेरि क्लियर गरेँ, अलिकति फोर भयो है। ल हेर्नुहोस् त, यो रेन्ट भनेको इन्कम, यसलाई छोडिदिने किन चाहियो? अब प्राइभेट कन्जम्सन भनेको छ नि, प्राइभेट कन्जम्सन यो त एक्सपेन्डिचर हो। प्राइभेट कन्जम्सन मात्रै भन्यो भने पनि एक्सपेन्डिचर हो भन्ने बुझ्नु। अब एक्सपेन्डिचर मेथडमा तपाईँले के बुझ्नु पर्यो भने सिधा सिधी जाने भनेको त्यही 3-4 वटा कुरा हो। प्राइभेट कन्जम्सन, प्राइभेट इन्भेस्टमेन्ट। कसो अरे साथी? प्राइभेट कन्जम्सन, प्राइभेट इन्भेस्टमेन्ट, गभर्नमेन्ट एक्सपेन्डिचर अथवा गभर्नमेन्ट कन्जम्सन खर्च, अनि गभर्नमेन्ट इन्भेस्टमेन्ट पनि जान्छ। गभर्नमेन्ट इन्भेस्टमेन्ट पनि खर्चै त हो। अनि नेट एक्सपोर्ट भन्ने अर्को शब्द हुन्छ, यो भनेको विदेशको व्यापार हो है। त्यसमा भएको खर्च पनि एक्सपेन्डिचरमा आउँछ। यति जोडियो भने हाम्रो के हुन्छ त? एक्सपेन्डिचर मेथड आउँछ है। एक्सपेन्डिचर मेथडले दिन्छ। ल अब यसो हो भने हेर्नुहोस् त साथी, एक्सपेन्डिचर मेथडले हामीलाई सिधै जिडिपीमा पुर्याउँछ भन्ने थाहा छ नि है। सिधै हामीलाई केमा पुर्याउँछ? जिडिपी एट एमपीमा पुर्याउँछ। दायाँ बायाँ केही सोच्न परेन। जसरी यो इन्कम मेथडले हामीलाई एनडिपीमा लगेर फाल्थ्यो नि, एनडिपी एट एफसीमा लगेर फाल्थ्यो नि, त्यस्तै एक्सपेन्डिचर मेथडले जिडिपी एट एमपीमा लगेर फाल्छ है। एमपी दिन्छ, एफसी दिँदैन। अनि नेट हुँदैन, यहाँनिर ग्रस हामीले हालेको हुन्छ इन्भेस्टमेन्टमा। अहिले म त्यसको कुरा पनि भन्छु, सिधै जिडिपीमा पुर्याउँछ। ल त्यसो हो भने प्राइभेट कन्जम्सन 1 नम्बरमा हामीले के छ? जिएनपी निकाल्नु छ नि हो। जिएनपी निकाल्नु छ भने ल जिएनपी एट एमपी छ इजिकल्स टु गरे प्राइभेट कन्जम्सन। प्राइभेट कन्जम्सन भनेर राखिदिने। अब प्राइभेट कन्जम्सन भन्दा यो त पर्यो है। अब यो नेट एक्सपोर्ट भन्ने कुरो छ नि, यो नेट एक्सपोर्ट जहिले पनि एक्सपेन्डिचर हुन्छ है। यो कुरा बुझ्ने,
नेट एक्सपोर्ट भनेको हाम्रो यसलाई एक्सपोर्ट माइनस इम्पोर्ट गरेर नेट एक्सपोर्ट निकालेको हुन्छ। कोही बेला इम्पोर्ट एक्सपोर्ट दुईटै दिन्छ, त्यो कुरा पनि विचार गर्नुपर्छ। त्यो भएको क्वेशन्स पनि गरौँला, लङ क्वेशन्समा त्यस्तो आउन सक्छ, त्यो पनि गरौँला। अहिलेलाई नेट एक्सपोर्ट भनेको छ हामीलाई चाहिएको पनि नेट एक्सपोर्ट हो, यसलाई पनि खर्च मानेर के गरिदिने, जोडिदिने। के लेखिदिने, नेट एक्सपोर्ट भनेर लेखिदिने है। नेट एक्सपोर्ट, एक्सपोर्ट हैन एक्सपोर्ट भनेर लेखिदिने ल। एक्सपोर्ट भनेको त फेरि अनुभवी हैन, प्रखर जस्तो भयो हैन ल, ठिक छ। नेट एक्सपोर्टको कुरो भयो। अब इन्ट्रेस्ट भनेको के हो, इन्ट्रेस्ट भनेको त हाम्रो इन्कम हो, प्रफिट पनि इन्कम हो। अब अर्को छ गभर्नमेन्ट फाइनल कन्जम्पसन। ल हेर्नुस् त, गभर्नमेन्टको कन्जम्पसन, गभर्नमेन्टको एक्सपेन्डिचर, हामीले गरेकै एक्सपेन्डिचर मेथड हो। अनि एक्सपेन्डिचरमा हाल्ने भनेकै त्यही व्यक्तिको इन्कम र इन्भेस्टमेन्ट, व्यक्तिको खर्च र इन्भेस्टमेन्ट, गभर्नमेन्टको कन्जम्पसन र इन्भेस्टमेन्ट, खर्च र इन्भेस्टमेन्ट भनेपछि त्यति मात्रै हो। अनि एक्सपोर्ट इम्पोर्ट हाल्दा सिद्धो, धेर सोच्नै पर्दैन, कति सजिलो छ। त्यसो हुँदाखेरि गभर्नमेन्टको कन्जम्पसन भेटेका छौँ नि, हाल्दिने गभर्नमेन्ट कन्जम्पसन, गभर्नमेन्ट कन्जम्पसन हामीले हाल्दियौँ। अब यस पछाडि गभर्नमेन्ट कन्जम्पसन हालिसके पछाडि अब हेर्नुस् त, यो नेट डोमेस्टिक क्यापिटल फर्मेसन भन्ने छ नि हो। यो क्यापिटल फर्मेसन भनेको के हो भने साथी, क्यापिटल फर्मेसन भनेको डोमेस्टिक व्यक्तिले क्यापिटल फर्मेसन गर्यो। अनि क्यापिटल फर्मेसन गर्नु भनेको खासमा के हो भन्नुस् त, क्यापिटल फर्मेसन गर्नु भनेको पुँजी बनाउनु होइन। मैले मेसिन किने, मैले घर बनाएँ हैन भनेको फिक्स एसेट्स म बनाउँदैछु, म पुँजी बनाउँदैछु भने त यो त मेरो इन्भेस्टमेन्ट हो नि, व्यक्तिको इन्भेस्टमेन्ट होइन त। त्यसो हुँदा लेखेको पो यहाँ क्यापिटल फर्मेसन छ त। तर क्यापिटल फर्मेसन भनेको पर्सनल इन्भेस्टमेन्ट हो कि होइन, पक्कै पनि हो। अनि यहाँ लेख्ने भनेकै खर्च र लगानी, खर्च पनि खर्चै भइहाल्यो, लगानी पनि एक तरिकाले त खर्चै हो। भनेपछि हामीले नेट डोमेस्टिक क्यापिटल फर्मेसनलाई पनि राख्नुपर्छ। तर एउटा कुरा के विचार गर्नु पर्यो भने साथी, यो हमेसा विचार गर्नु, यो क्यापिटल फर्मेसन जुन छ नि त्यो नेटमा लेखिँदैन है, नेट होइन। त्यो डिप्रिसिएसन चाहिँ कसले बिहोर छ, डिप्रिसिएसनको जस्तै हेर्नुस् त, नेट हुनु भनेको कस्तो हो भन्दा डिप्रिसिएसन घटिसकेको अवस्था हो हैन। जस्तै तपाईले वैशाख 1 गते ल भन्नु, साउन 1 गते भनौँ, फिस्कल इयरमा नाप्दाखेरि साउन 1 गते चाहिँ 100 रुपियाँ 1000 रुपियाँको एउटा मेसिन गर्नुभयो। अनि 1 वर्षको तपाईँको डिप्रिसिएसन चाहिँ 100 रुपियाँ काटिएछ अरे ल 10%ले, भने तपाईँको त 900 रुपियाँ भयो, 900 रुपियाँ भयो यो फिस्कल इयर सकिँदा ओर्दा त। तर तपाईँले खासमा लगानी गरेको 900 रुपियाँ हो र, तपाईँले 1000 रुपियाँ लगानी गरे होइन। अनि यो तपाईँको नेट क्यापिटल फर्मेसन हो, यो तपाईको ग्रस क्यापिटल फर्मेसन हो। भनेपछि तपाईले गोजीबाट निकालेको पैसा चाहिँ नेट हो कि ग्रस हो त? अभियसली ग्रस हो हैन। नेटलाई मात्रै मेरो गोजीबाट निकालेको छ भने त 100 को चाहिँ के गरिस् त हैन, मोमो खाइस् कि क्या हो भन्ने कुरा आउँदैन। त्यसो हुँदा यो 900 रुपियाँ होइन, हामीले गरेको लगानी 1000 नै हो, 1000 नै हो। यो 100 रुपियाँ त डिप्रिसिएसन बराबर घट्या हो नि त। अनि 1 वर्ष चलिसक्यो, अनि त्यसो हुँदाखेरि त्यो 1 वर्ष चलेको पनि हाम्रै लगानी हो, पैसा त तिरेकै हो। त्यसो हुँदा नेट डोमेस्टिक क्यापिटल फर्मेसन हामी राख्दैनौँ, ग्रस डोमेस्टिक क्यापिटल फर्मेसन राख्छौँ है। हाम्रो टोटल खर्च कति हो त, इन्भेस्टमेन्ट टोटल चाहिँ कति गरे हो त? अब डिप्रिसिएसन घट्यो त हामीलाई के थाहा, हामीले तिरेको त 1000 रुपियाँ हो, राख्ने त 1000 रुपियाँ हो। त्यसो हुँदाखेरि यहाँ जहिले पनि के राख्नुपर्छ साथी, ग्रस राख्नुपर्छ। नेट राख्यो कि चिप्ल्यो, ग्रस राख्यो कि मिल्यो भने जस्तो अब हामीले राख्नु पर्यो, के राख्नु पर्यो यहाँ हेर्नुस् त, गभर्नमेन्ट कन्जम्पसन भनेको छ। अनि त्यस पछाडि के गर्नु पर्यो, प्लस नेट लेखेको छ तर पनि हामीले के गर्नुपर्छ, ग्रस, ग्रस डोमेस्टिक क्यापिटल फर्मेसन है, डोमेस्टिक क्यापिटल फर्मेसन। यो भनेको के रे साथी, पर्सनल इन्भेस्टमेन्ट। यहाँको चाहिँ हेर्नुस्, यहाँ प्राइभेट भनेको बीएटी प्राइभेट, ल प्राइभेट कन्जम्पसन भनेको प्राइभेट खर्च, अनि ग्रस डोमेस्टिक क्यापिटल फर्मेसन भनेको प्राइभेट इन्भेस्टमेन्ट।
प्राइभेटको त खर्च र लगानी दुइटै आयो त, कन्जम्सन र इन्भेस्टमेन्ट दुइटै आयो त। अब गभर्नमेन्टको आउनै छ, गभर्नमेन्टको कन्जम्सन आयो, अब गभर्नमेन्टको इन्भेस्टमेन्ट आउन पनि सक्छ, अनि नेट एक्सपोर्ट आइको सिद्धि त भयो त। यति नै त हो, जम्मा 5 वटा कुरा। गभर्नमेन्टको लगानी, व्यक्तिको लगानी, गभर्नमेन्टको खर्च, व्यक्तिको खर्च, अनि नेट एक्सपोर्ट, त्यही हो कुरा। ल त्यसो हो भने त्यसलाई पनि जोडियो। यसलाई ग्रसमा राख्न नभुल्नु है। फेरि मैले अघिको उदाहरणमा दिएँ नि, 1000 रुपियाँ राख्नुपर्छ, 900 रुपियाँ होइन। हामीले तिरेको खर्च लगानी हो, फेरि 100 रुपियाँको कसले मोमो खायो भनेर खोज्यो होला है, 1000 राख्ने हो। ल त्यसो हुँदा त्यो कुरा भयो। अब यस पछाडि के भयो त, नेटको कुरा सक्यो। अब कम्पेन्सेसन अफ इम्प्लोइ इन्कम भइहाल्यो, अनि कन्जम्सन अफ फिक्स एसेट्स भनेको यो डिप्रिसिएसन हो। अब यो नेटमा डिप्रिसिएसन जोडेर ग्रस बनाउँछौँ हामी, किनभने डिप्रिसिएसन कति कट्टा हान्दैछ, 20 रुपियाँ कट्टा हान्दैछ। अनि हामीले तिरेको त कति हो, नेट डोमेस्टिक फर्मेसन भनेर त हामीले 100 तिरेको हो नि त, 120 तिरेको हो नि त। अनि 20 काटेर 100 मात्रै बनाइरहेछ, अनि 20 रुपियाँ मार्दैनन्। 20 रुपियाँ कहाँ लगिस्, खोइ लगानी भनेर मार्दैनन्। त्यसो हुँदा 120 राख्नुपर्छ। अब नेट इन्डाइरेक्ट ट्याक्सको कुरो परेन, किनभने सिधै यसले जिडिपीमा पुर्याइदिन्छ, जिडिपी एट एमपीमै लगेर फालिदिन्छ। भनेपछि किन चाहियो यो डाइरेक्ट ट्याक्स, अहिले घटाउनु परे घटाउँला। अनि अब्रोडको कुरो त यो छुट्टै छँदैछ, अहिले हामी जोडिहाल्छौँ। अब यहाँ हामी निकाल्नुहोस्, हेर्नुहोस् त, हामीले के निकाल्न खोजेको छ, जिएनपी निकाल्न खोजेको छ नि। त्यसो हुँदा नेट बनाउनलाई अब हेर्नुहोस् त, यी सबै कुरा मैले जोडेँ, प्राइभेट कन्जम्सन, नेट एक्सपोर्ट, गभर्नमेन्ट कन्जम्सन र ग्रस जोडेपछि हाम्रो के आउँछ, यति जोड्दा के आउँछ अरे साथी, यो सबै खर्च मात्रै राखेको है मैले। एक्सपेन्डिचर मेथडमा, खर्चको मेथडमा मैले खर्चै मात्रै राखेको छु, दायाँ बायाँ केही सोचेकै छुइनँ, भाडबेजा अरू सबै कुरा। तर अहिले म खर्च हेर्दैछु नि त, अनि मैले खर्च सबै राखिसकेँ। अनि खर्चले चाहिँ के दिँदो रहेछ त, मैले इन्कम राख्दाखेरि त एनडिपिएट एफसी दिन्थ्यो, त्यो मलाई थाहा भयो, अघि सरले भन्नुभयो। तर मैले खर्च राखेँ भने चाहिँ के आउँछ त भन्दाखेरि हाम्रो जिडिपिएट एमपी आउँछ। मैले खर्च मात्रै राखेँ भने सिधै जिडिपिएट एमपी आउँछ। अब हामीलाई चाहिएको छ जिएनपी, हामीसँग निस्किसक्यो भर्खर जिडिपी। अब अझै एउटा कुरा जोड्नु छ नि, यो बिचको डीलाई त एन बनाउनु छ नि, डीलाई एन कसरी बनिन्छ हामीलाई थाहा छैन र। डीलाई एन कसरी बनिन्छ, डीलाई एन बनाउनलाई हामी के जोड्छौँ, प्लस नेट फ्याक्टर इन्कम फ्रम अब्रोड जोडिदिन्छौँ। यति जोड्यो भने त जिएनपी आइहाल्यो। ठिक, ल अब ठ्याक्कै कति छ कन्जम्सन राखिदिइहालौँ त साथी। प्राइभेट कन्जम्सन भन्दा 800 रुपियाँ छ हो, प्राइभेट कन्जम्सन कति छ 800 प्लस। अब नेट एक्सपोर्ट भन्दा कति छ, नेट एक्सपोर्ट भन्दा 20 रुपियाँ छ, ती तलतिर दिएको छ, त्यो 20 रुपियाँ पनि मैले राखिदिएँ प्लस। अब गभर्नमेन्ट कन्जम्सन भनेको छ, गभर्नमेन्ट कन्जम्सन कति छ हेर्नुहोस् त, तलतिर आयो नेट एक्सपोर्ट, तलतिर आयो इन्ट्रेस्ट प्रफिट, गभर्नमेन्ट कन्जम्सन भनेर, गभर्नमेन्ट एक्सपेन्डिचर भनेर हामीलाई कति दिएको छ, ल यो 200 रुपियाँ हो। ल 200 रुपियाँ, ठिक छ। यो डाटा हेर्दाखेरि चाहिँ मिस्टेक हुन्छ है, तपाईँहरूलाई इक्जाममा यस्तो टाइपको डाटा आउँछ। के गर्नु भने गन्नु पहिले, अनि बिचमा एउटा धर्को तान्नु के सजिलो हुन्छ। त्यो धर्को भएपछि त धर्कोभन्दा तलतिर मास्तिर हेर्न सजिलो हुन्छ नि त, फेरि कन्फ्युजन भयो भने त गयो नि है। हुन त दुईटा मेथड दिएको छ भने अर्को मेथडमा पनि 1160 नै आउनुपर्छ, मिले नमिलेको थाहा हुन्छ। तर दुईटै मेथड बिग्रेर चाहिँ मिलेको जस्तो रहेछ भने त फेरि बिग्रिन्छ। त्यसमा त 200 भयो। अब हेर्नुहोस् त हाम्रो के छ, गभर्नमेन्ट कन्जम्सन पनि भयो। अब ग्रस डोमेस्टिक क्यापिटल फर्मेसन है, अब क्यापिटल फर्मेसन, डोमेस्टिक क्यापिटल फर्मेसन कति छ 100 रुपियाँ छ। अब यता नेटमा दियो नि त, नेटमा दियो। अब ग्रस चाहियो नि त, ग्रस बनाउनु पर्यो। ग्रस बनाउन के गर्ने, डिप्रिसिएसन जोड्ने। डिप्रिसिएसन कहाँ छ, यहाँ छ। डिप्रिसिएसन जोड्दा कति भयो, 100 प्लस 20 भयो कि भएन, भनेपछि यहाँ के गरिदिने 100 प्लस 20 भनेर जोडिदिने। यसले डिप्रिसिएसन पनि जोडेछ है भन्ने कुरो पनि थाहा भइहाल्यो। अब यति जोडेपछि नेट फ्याक्टर इन्कम फ्रम अब्रोड भनेर फेरि अर्को 20 रुपियाँ जोडिदिने है, फेरि अर्को 20 रुपियाँ जोडिदिने। ल जोड्नुहोस् त साथी, कति भयो सबै जोड्दाखेरि 800 भयो, 20 रुपियाँ भयो, फेरि 200 भयो, प्लस 120 भयो, प्लस 20 भयो, भनेपछि 1060 बिलियन। यो भनेको कति रहेछ 1160 बिलियन भनेपछि। ल हेर्नुहोस् त साथी, चाहे हामी इन्कम मेथडबाट गरौँ चाहे एक्सपेन्डिचर मेथडबाट गरौँ, एन्सर इज सेम। किनभने निस्केको त जिडिपी त हो नि हैन, एउटै जिडिपी निकाल्ने। अनि
मलाई भेट्न आउनु पर्ने जुन बाटो आए पनि मलाई त भेट्नु पर्यो, फाइनल डेस्टिनेसन त मलाई भेट्नु हो हैन। बाटो त जुनसुकै हिँड्नुहोस् मतलब भएन भने जस्तै चाहे इन्कम मेथडको बाटो हिँड्नुहोस् चाहे एक्सपेन्डिचरको मेथड हिँड्नुहोस् भेट्नु पर्ने त हाम्रो जीडीपी नै हो। त्यसैले देयरफोर है देयरफोर GNP8 MP is 1160 billion from income and expenditure मेथड बोथ भनेर यसरी लेख्दिने, दुवै मेथडबाट आयो भनेर लेख्दिने। ठिक छ। ल अब हेर्नुहोस् त साथी, योबाट तपाईले बुझ्नु पर्ने चाहिँ के हो त कुरो? सर मैले यति त बुझेँ, अब मैले ध्यान चाहिँ कहाँ दिनु पर्यो भन्दाखेरि के ध्यान दिनु भने इन्कम मेथडले जहिले पनि एनडीपी8 एफसी दिन्छ, एफसी मा लगेर फाल्दिन्छ। एक्सपेन्डिचर मेथडले जीडीपी8 एमपी दिन्छ हैन। तर डोमेस्टिक क्यापिटल राख्दाखेरि हामीले कहिले पनि नेटमा राख्नु नहुँदो रहेछ हैन। यो 1000 मा त फेरि 100 रुपैयाँको मोमो कहाँ खाइस? 1000 रुपैयाँ लगानी गर्न पठाएको 900 त लगानीमा देखाउँदैछस्, 100 रुपैयाँ खोइ भनेर फेरि केरकार हुन सक्छ है। त्यसो हुँदाखेरि जहिले पनि ग्रस राख्दिने, मैले 1000 लगानी गरेको छु भनेपछि त दिएको पनि 1000, लगानी पनि 1000 गरेछ त सिद्धिएन त। यो कुरा भयो, यहाँ विचार गर्ने। अरु भनेको कन्जम्पसन अफ फिक्स क्यापिटल भनेको जहिले पनि डिप्रिसिएसन हुन्छ है। अनि अरु यावत कुराहरु त हामीलाई थाहा भइहाल्यो, खर्च र इन्कम हामी जोडिहाल्छौं। यस्ता क्वेशन्स फेरि पनि आउलान्, अरु क्वेशन्स पनि हामी सल्भ गरौँला है। यसलाई पनि विशेष ध्यान दिनु होला, विचार गर्नु होला। अब अर्को क्वेशन्स लिएर हामी अर्को भिडियोमा आउनेछौं। तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्कार।